मैले पछिल्लो भिडियोमा सोधेको प्रश्नको उत्तर दिनुभएको छ श्वेता श्रेष्ठ, रोशन बोहरा, कृतिका पोखरेल, विनायक सुवेदी, चन्द्र श्रेष्ठ, युवराज ठाकुर, विजेश यादव, शिवपूजन यादव अफिसियल, आइकु सामान्य ज्ञान, गोर्खाली फ्याक, अभिनीत डिजिटल पोखरेल, सुमित्रा कुलुङ, नवीन सिंह, कुशल पौडेल, प्रतिमा प्रजापति, जगत रोकिया, ललिता बोहरा, डिली राम, हरिनन्दन यादव, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रश्न नम्बर एक, अमिलो मह कुन देशमा पाइन्छ? अप्सन ए ब्राजिल, अप्सन बी पाकिस्तान, अप्सन सी भारत, अप्सन डी जापान। यसको सही उत्तर हुन्छ अप्सन ए ब्राजिल। प्रश्न नम्बर दुई, मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? अप्सन ए 210, अप्सन बी 206, अप्सन सी 200, अप्सन डी 202। यसको सही उत्तर हुन्छ अप्सन बी 206। प्रश्न नम्बर तिन, मानिसको कुन अङ्गमा हड्डी हुँदैन? अप्सन ए नाक, अप्सन बी टाउको, अप्सन सी कान, अप्सन डी जिब्रो। यसको सही उत्तर हुन्छ अप्सन डी जिब्रो। प्रश्न नम्बर चार, पहिलो पटक रेल कुन देशमा चलेको थियो? अप्सन ए बेलायत, अप्सन बी नर्वे, अप्सन सी क्युबा, अप्सन डी इङ्ल्यान्ड। यसको सही उत्तर हुन्छ अप्सन डी इङ्ल्यान्ड। प्रश्न नम्बर पाँच, कोका कोला कुन देशको कम्पनी हो? अप्सन ए अमेरिका देश, अप्सन बी नर्वे देश, अप्सन सी बेलायत देश, अप्सन डी भारत देश। यसको सही उत्तर हुन्छ अप्सन ए अमेरिका देश। प्रश्न नम्बर छ, नासा कुन देशमा अवस्थित छ? अप्सन ए अमेरिका, अप्सन बी अस्ट्रेलिया, अप्सन सी भारत, अप्सन डी रुस। यसको सही उत्तर हुन्छ अप्सन ए अमेरिका। प्रश्न नम्बर सात, हात्तीले आफ्नो सुरमा कति लिटर पानी राख्न सक्छ? अप्सन ए 1 लिटर, अप्सन बी 3 लिटर, अप्सन सी 5 लिटर, अप्सन डी 8 लिटर। यसको सही उत्तर हुन्छ अप्सन सी 5 लिटर। प्रश्न नम्बर आठ, हामीले चढ्न नसक्ने रुख कुन हो? अप्सन ए केराको रुख, अप्सन बी आँपको रुख, अप्सन सी निमको रुख, अप्सन डी मध्ये कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए केराको रुख। प्रश्न नम्बर नौ, संसारमा सबैभन्दा धेरै समाचार कुन देशमा पढिन्छ? अप्सन ए भारतमा, अप्सन बी हङकङमा, अप्सन सी बेलायतमा, अप्सन डी श्रीलङ्कामा। यसको सही उत्तर हुन्छ अप्सन बी हङकङमा। प्रश्न नम्बर दस, नेपाल देश रहेको स्थानमा परापूर्व कालमा के थियो? अप्सन ए जङ्गल, अप्सन बी हिमाल, अप्सन सी समुद्र, अप्सन डी माटो। यसको सही उत्तर हुन्छ अप्सन सी समुद्र। प्रश्न नम्बर 11, तपाईँ किन बाँच्नु भएको हो? यसको एन्सर अलि फनी कमेन्ट गर्नुहोला।